नेपालमा यस्ता देउबाजी जस्ता प्रधानमन्त्री छन् जसले त्यो नै हाम्रो प्राण हो, त्यही हाम्रो प्राण हो, त्यस एमसीसी बेगर हामी बाँच्नै सक्दैनौँ भन्ने जस्ता आसक्तिका दुराशयपूर्ण कुराहरू उहाँहरूले गरिरहनु भएको छ। र बाह्य शक्ति यसरी लागेको छ कि नेपालका नेताहरूलाई खरिद गरेर भए पनि, प्रभावित गरेर भए पनि त्यसलाई थोपर्नु छ। किनभने नेपाल कमजोर भएको यो प्रमाण हो। यहाँका दलका नेताहरूलाई, यहाँका बुद्धिजीवीहरूलाई, यहाँका विद्यार्थीहरूलाई किनेको किनै छ र उसले आफ्नो पक्षमा बनाएको बनाइ छ। त्यो हिन्दू धर्म पस्छ, त्यही ढोकाबाट विस्तारवाद पस्छ, त्यही ढोकाबाट साम्राज्यवाद पस्छ, त्यही ढोकाबाट नेपाललाई विलिन गर्ने भूत पस्छ, शक्ति पस्छ। शोलेन्द्र शमशेर जबरामाथि अहिले प्रश्न पनि उठ्न थालेको छ। दुई पटक संसद भङ्ग गरेका प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई अंकुश लगाएर उनले जसरी संसद पुनर्बहाली गरे, अहिले त्यसको उनले जिम्मा लिनुपर्छ र अहिले देश जुन अप्ठ्यारो परिस्थितिमा गुज्रिरहेको छ, शोलेन्द्र शमशेरलाई महाअभियोग लगाउनुपर्छ भनेर सत्ता गठबन्धनकै केही नेताहरूले भनिरहेका छन्। त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवामाथि अर्ली इलेक्सनको दबाव पनि छ भनेर भनिन्छ। अबको राजनीतिक परिस्थिति यो के सङ्केत गर्छ? अब पनि यो 72 वर्ष लगाएर, 7 सालदेखि लिएर अहिलेसम्मको भन्ने 72 वर्ष लगाएर, त्योभन्दा अगाडि त देशमा अभिजात वर्गका मानिसले शासन गर्थे हैन, राजा राणाशाहीहरूको शासन थियो। त्यसपछि नागरिकबाट उठेका नेताहरूले राज्य सञ्चालन गर्ने ठाउँमा पुगे 20 वर्षलाई छोडेर हैन। र त्यसपछिदेखि नै बाह्य हस्तक्षेपकारी शक्तिहरूले नेपालका बुद्धिजीवीहरू, नेपालका राजनीतिक नेताहरू, नेपालका पोलिटिकल पार्टीहरूलाई विदेशमुखी बनाउने, उनीहरूका सिद्धान्तलाई नेपालको फाइदा भन्दा पनि विदेशको भलो हुने गरी व्याख्या गर्ने कुरामा तालिम दिँदै, प्रशिक्षण दिँदै, त्यसमा रत्याउँदै आएर अहिले यो 72 वर्षमा उनीहरू त्यसमा सफल भए। र त्यो गएको असार 28 गते हैन सर्वोच्च अदालतको जुन राजनीतिक प्रेरित निर्णय थियो, त्यो राजनीतिक प्रेरित निर्णयले यो परामर्श मार्फत अहिलेका एमसीसीमा मरिहत्ते गर्ने प्रधानमन्त्रीलाई नै तोकेर 28 घण्टाभित्र प्रधानमन्त्री बनाउने तोकिदियो। र त्यसले के गर्यो भने त्यसले अहिले त्यो कदमले देशमा इन्डो वेस्ट मुखी राजनीति, इन्डो वेस्टले चाहेको राजनीतिका पक्षधरहरू अहिले सत्तामा पुगेका छन्। यो 72 वर्षको प्रयत्न हो, 7 सालदेखि भएको निरन्तरको प्रयत्नले यहाँ आइपुगेका हुन्। र अहिले देशमा यसकारण इन्डो पश्चिमा राजनीति एउटा ध्रुव छ हैन। जो शेरबहादुर देउवा त्यसको नेता हुन्, दोस्रो नेता प्रचण्ड, तेस्रो माधव नेपाल, अरू उपेन्द्र आदेव आदि इत्यादि भएर जुन यो एउटा इन्डो वेस्ट राजनीतिको एउटा ध्रुव छ। अर्को ध्रुव बन्न खोजिरहेको छ त्यो नेपालमुखी राजनीतिको, जसले नेपाललाई यो अवस्थाको खाडलबाट, बाह्य हस्तक्षेपको खाडलबाट मुक्त गर्ने, नेपालको राजनीतिलाई देशमुखी बनाउने, नेपालको विकृत राजनीतिलाई शुद्ध गर्ने र नेपालका ज्वलन्त समस्याहरूको आधारमा मिलेर ज्वलन्त समस्यालाई नेपाली जनताको हित हुने गरी समाधान गर्ने ढङ्गले अगाडि बढ्ने देशमुखी राजनीति छ। यी दुईटा इन्डो पश्चिमा राजनीति र नेपालमुखी राजनीति अहिले दुईटा ध्रुवीकरण बढिरहेको छ। यो 28 गते इन्डो पश्चिमा राजनीतिलाई नेपालमा हाबी गराइयो, त्यसलाई कसरी टिकाउने भन्ने विषयमै उनीहरूको सल्लाह भएको हुनुपर्छ। अरू त्यसलाई कसरी खारिज गर्ने उनीहरूले सोच्न पनि सक्दैनन्। त्यसलाई कसरी टिकाउने भन्ने विषयमै प्रचण्डले कुरा गर्नुभयो होला हैन। त्यसकारण त्यो एउटा कुरा हो। दोस्रो कुरा के हो भने अहिलेसम्ममा आउँदा जस्तो भनौँ, अहिले हाम्रो संविधानले लेखेको के छ, बहुदलीय प्रतिस्पर्धात्मक संसदीय शासन व्यवस्था छ। र यो शासन व्यवस्था अहिले यो 72 सालको संविधानले मात्रै ल्याएको होइन। 7 सालमा राणाशाही विरोध पछि पनि यही आएको थियो, तर त्यो पनि दुर्घटनामा पर्यो। 17 सालमा भारतले रोपेको निषेधको राजनीतिको कारणले गर्दा त्यो निषेधको राजनीतिको दुर्घटनामा पर्यो। 46 सालको आन्दोलनले फेरि बहुदलीय प्रजातन्त्र ल्यायो, संसदीय प्रजातन्त्र ल्याइयो र त्यो पनि फेरि माओवादीको सशस्त्र उग्रवामपन्थी सशस्त्र आन्दोलन र उसको भारतमा आश्रित भएर नेपालको सत्तालाई तोड्ने जुन माओवादीले आन्दोलन गरे, त्यसले गर्दा त्यो पनि दुर्घटनामा पर्यो। र 72 सालको संविधानले त्यही संसदीय परिपाटी पुँजीवादी प्रजातन्त्रको शासन व्यवस्था, बेलायती शासन व्यवस्थामा केही संशोधन गरेर, केही सुधार गरेर ल्यायो, त्यो पनि टिकेन। अब अहिले आएर के हेर्नु, जस्तो भनौँ अहिले त स्थिति के हुन्छ, यो त छाराष्ट्र भयो। अब राजनीति धनतन्त्र भयो, राजनीति लुटतन्त्र भयो, अब संघीयता भ्रष्टाचारको गुण भयो। र यो व्यवस्था के भयो भन्दा, यो व्यवस्था संसदीय व्यवस्थामा के भयो, यो
तीनटा जुन व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका एकअर्कालाई चेक एन्ड ब्यालेन्स गर्ने तीनटा स्वतन्त्र र एकअर्कालाई चेक एन्ड ब्यालेन्स गर्ने हुन्। अब अहिले आएर के हो भने अब पार्लियामेन्टमा सर्वोच्च अदालतले निर्णय गरेर पार्लियामेन्टको काम पनि मन्त्री प्रधानमन्त्री छान्ने काम पनि पार्लियामेन्टले सर्वोच्च अदालतले गर्यो, अनि मन्त्री नियुक्त गर्ने काम राष्ट्रपतिले गर्ने त्यो पनि सर्वोच्च अदालतले गर्यो। त्योभन्दा अगाडि नै केपी ओलीको पालामा सर्वोच्च अदालतले केपी ओलीलाई कार्यकारी प्रमुखलाई सघाएको हुनाले न्यायपालिकाको प्रमुखले संवैधानिक नियुक्तिमा हिस्सा लिए। अहिले यो 8 गते जुन 28 गतेको जुन निर्णय छ, राजनीतिक प्रेरित परामर्शको निर्णय भयो, त्यस बापत चोलेन्द्रले 2टा मन्त्री खोजे, एउटा मन्त्री पाए, विरोधपछि राजीनामा खाए हैन। यो यस प्रकारले के भने यो व्यवस्था त खत्तम भयो। यो 3टा व्यवस्था त 3टा अलग अलग हुन्, यिनीहरू स्वतन्त्र स्वायत्त एकअर्कालाई चेक एन्ड ब्यालेन्स गर्ने हुन्। जब कार्यपालिकामै न्यायपालिका पनि पस्छ, कार्यपालिकामै लेजिस्लेचर पनि पस्छ, व्यवस्था पनि पस्छ भने अब यो सिस्टमको काम छैन। यो सिस्टम नेपालमा संसदीय प्रणाली, यो पुँजीवादी प्रजातन्त्र खत्तम भयो भनेको होइन। पुँजीवादी प्रजातन्त्र अहिले पनि तत्कालै कम्युनिस्ट प्रजातन्त्र अथवा जनगणतन्त्र जनताको प्रजातन्त्र तत्कालै आउँदैन, समयक्रममा आउँछ, तर अहिले आउँदैन। अहिले नेपालमा हुने भनेको यो बिग्रिएको पुँजीवादी प्रजातन्त्र, यो विदेशमुखी पुँजीवादी प्रजातन्त्र, यो विकृत पुँजीवादी प्रजातन्त्रको ठाउँमा नेपालमुखी पुँजीवादी प्रजातन्त्र, शुद्धिकृत भएको पुँजीवादी प्रजातन्त्र, जनमुखी भएको पुँजीवादी प्रजातन्त्र अहिलेको आवश्यकता हो हैन। त्यसकारण अहिलेको आवश्यकता के हो भने, त्यसकारण सबभन्दा पहिलो आवश्यकता के हो भने यो जुन व्यवस्था छ यो व्यवस्थालाई फाल्नुपर्छ। यो जुन यो असफल सिद्ध भइसकेको पुँजीवादी संसदीय व्यवस्थालाई खारेज गरौँ र त्यसको ठाउँमा पुँजीवादी प्रजातन्त्र नै रहन्छ, तर हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भएको र अप्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख भएको हैन, संवैधानिक राष्ट्र प्रमुख भएको नयाँ व्यवस्था ल्याउँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भएको व्यवस्था ल्याउँ एउटा। त्यस कारण यो संसदीय व्यवस्थालाई फालौँ। दोस्रो कुरो निर्वाचन प्रणाली बदलौँ, पूर्ण समानुपातिकमा जाउँ, नयाँ ढङ्गले निर्वाचन गर्ने, उम्मेदवार छान्ने, उम्मेदवार 2 तहबाट चुनिन्छन्। पहिले पार्टीको प्राइमरी इलेक्सन, प्राथमिक इलेक्सनबाट चुनिन्छन्, त्यसपछि समानुपातिकबाट आउँछन् हैन। यो ढङ्गले अमेरिकाको राष्ट्रपति चुन्ने जसरी पहिले पार्टी चुनावबाट आउँछ, त्यसपछि राष्ट्रिय चुनावमा जान्छ, त्यसरी पहिले उम्मेदवारहरूलाई हरेक दलले आफ्नो पार्टीको चुनावबाट अगाडि सार्छ हैन। त्यो किसिमको प्रणालीमा नै त्यस्तो नगरिकन भ्रष्टाचारलाई रोक्न सकिएन। त्यसकारण प्रत्यक्ष चुनावलाई हटाउँ, केही अवधि हेरौँ कसरी जान्छ। यो भ्रष्टाचारलाई चुनाव चाहिँ एउटा वडा जित्न लाखौँ चाहियो, पालिका जित्न करोडौँ चाहियो, अब सांसद जित्न अरबौँ चाहियो। त्यसकारण यसलाई यो चाहिँ कुनै राजनीतिक कर्मीले जित्ने कुरा नै होइन, यसलाई फाल्नु पर्यो। त्यसकारण चुनाव प्रणालीलाई परिवर्तन गरौँ। अब हामीले सानो संसद बनाऊँ, 150 को प्रतिनिधि सभा बनाऊँ, अनि सांसदहरूको काम सरकार चलाउने होइन। सरकार चलाउनको निम्ति सांसदहरूलाई निर्वाचित भएर सांसदले उनीहरूले सरकारलाई बजेट दिने काम गर्छन्, उनीहरूले कानुन संशोधन र निर्माण गर्ने काम गर्छन्, उनीहरूले सरकारको निगरानी गर्ने काम गर्छन्। गलत काम के गर्छ यसरी लेजिस्लेचर चाहिँ जस्तो नाम छ सभासद सांसदहरूको, उनीहरू विधायिकी हुन्, उनीहरूले विधायिकी काम गर्नुपर्छ, उनीहरूलाई राज्य सञ्चालनमा राख्ने होइन। राज्य सञ्चालन गर्नुको लागि हरेक दलले अब प्रधानमन्त्रीले आफ्नो दलले तोकेको हैन विशेषज्ञहरूबाट सरकार चलाउने संहिता रहन्छ भने पनि प्रदेशलाई खारेज गरौँ। यही प्रदेश नै महँगो भयो, 8 वटा प्रधानमन्त्री, 8 वटा सभामुख, 8 वटा राष्ट्रपति हैन, 800 जना सांसद हैन, 200 जना मन्त्री किन चाहियो नेपाल जस्तो गरिब मुलुकलाई? 2 वर्षमा 2 अरब जति यसैको निम्ति ऋण ल्याइयो। यसलाई खारेज गरौँ, यी सारा धर्मनिरपेक्षलाई हटाइदिउँ। हामीले सबै नेपालमा हामी हिन्दू भने किराँतहरू छौँ, हिन्दूहरू छौँ, किराँत अनि बुद्धिस्टहरू छन्, मुसलमानहरू छौँ र अरू विभिन्न धर्म सम्प्रदायका हामी सबै मिलेर नेपाल एकीकरण गरेको। आज नेपाललाई हिन्दूको काखमा लाने होइन, नेपालको राज्यले धर्मप्रति मैत्री भाव राख्नुपर्छ, धर्म मैत्री राज्य हुनुपर्छ, हिन्दू राष्ट्र होइन। कम्युनिस्टहरू वास्तवमा धेरै वर्षपछि भए पनि देशमा साम्यवाद आओस् भन्ने चाहन्छन्, तर त्यो तत्कालै साम्यवादी समाज बन्दैन। त्योभन्दा अगाडि एउटा समाजवादी समाज बन्नुपर्छ, जहाँ
उत्पादनका साधनहरू जनताको जिम्मामा पुग्छन् हैन, उनको स्वामित्वमा पुग्छन् र सबैले आफ्नो योग्यता अनुसार काम गर्न पर्ने र आफ्नो काम अनुसार उनीहरूले पाउने समाजबाट हैन, त्यो समाजवादी व्यवस्थामा पुग्ने र त्यो दोस्रो कुरा हो। अब त्योभन्दा अगाडि अहिले हाम्रो मुलुकको समस्या समाजवादमा पुग्ने पनि अहिले हाम्रो अवस्था छैन हैन। अहिले हाम्रो अवस्था व्याख्या नगरी भन्ने हो भने अझै पनि नेपाल चाहिँ प्रत्यक्ष उपनिवेश नभए पनि सन्धि सम्झौता आदि इत्यादिको कारणले अर्ध उपनिवेशी र आर्थिक राजनीतिक सांस्कृतिक अरू धेरै नीतिको कारणले नेपाललाई कन्ज्याइएको हुनाले नवऔपनिवेशिक अवस्थामा छ एक। र दोस्रो कुरा के हो भने हुन त 7 साल 46 साल 63 सालमा अलिकति महत्त्वपूर्णै परिवर्तन भए, बाह्य हस्तक्षेप र प्रभावहरू आए पनि, देश आन्तरिक परिवर्तन पनि भए, तर पनि देश चाहिँ अहिले पनि कृषि अर्थतन्त्रमै छ। देशमा राष्ट्रिय पुँजी बढेको छैन र अहिले देशमा राष्ट्रिय पुँजी साना पुँजीलाई मिलाएर सामाजिक पुँजीको विकास गर्नुपर्ने र त्यो सामाजिक पुँजी पनि कस्तो भने व्यापक जनसाधारणहरूलाई न्याय पुग्ने गरी हैन, उनीहरूको रोजगारी, व्यवसाय, शिक्षा, स्वास्थ्य, उनीहरूको सामाजिक सुरक्षा आदिहरूको ग्यारेन्टी गर्दै र देशलाई स्वावलम्बी आत्मनिर्भर बनाउँदै सामाजिक पुँजीको विकास गर्ने बेला हो यो हैन अहिले। र त्यसपछि जाने क्रममै मात्रै देशमा जनताको जनवाद आउला। अहिले त मैले यो भने कि बचे खुजेको सामन्तवादको विरुद्धमा दलाल नोकरशाही पुँजी, आफन्त पुँजी, व्यापारिक पुँजी आदिको विरुद्धमा लड्दै देशमा सामाजिक पुँजी बढाउने र त्यो क्रममा देशमा जनताको जनवादी व्यवस्था ल्याउने यो चरण हो, यो लक्ष्य हो। यो जनवादी व्यवस्था ल्याउने पनि यही चरणको कुरा भए पनि धेरै परकै कुरा हो। र अहिले जुन स्थितिबाट देश गुज्रिरहेको छ यो चाहिँ देश जुन अर्ध उपनिवेशी र नव औपनिवेशिक हो, त्यसमा विदेशीहरू हस्तक्षेपकारी विदेशीहरूको प्रभाव र हस्तक्षेप धेरै नै चर्को भएर अब देशको स्वतन्त्रता सार्वभौमिक सत्ता नै गुम्ने हो कि देशको अस्तित्व नै गुम्ने हो कि भन्ने जस्तो ठाउँमा देश आइपुगेको छ। त यस्तो स्थितिमा अहिले हामीले जनताको जनवादी सत्ता ल्याउनुभन्दा अगाडि नै देशलाई बचाउने अहम दायित्वको अगाडि हामी आइपुगेका छौँ। चाहे कम्युनिस्ट हुन्, चाहे प्रजातन्त्रवादी हुन्, चाहे वामपन्थी हुन्, चाहे राष्ट्रवादी हुन्, सबैको अगाडि अहिले देशको स्वतन्त्रता सार्वभौमिक सत्ता भू अखण्डतालाई जोगाउने र यसलाई देशमा नेपालमुखी राजनीति हैन, नेपालमुखी सिद्धान्तलाई लागू गर्दै नेपालमुखी राजनीति बढाउने र जुन विकृत भइसकेको सत्ता, लोभ, लाभ, भ्रष्टाचार, भागभण्डामा विकृत बनेको राजनीतिलाई सच्याउने र देशलाई बलियो बनाउने गरी जनताका समस्यालाई समाधान गर्ने काम गर्नु आजको ज्वलन्त आवश्यकता हो। त्यसकारण आज जनताको गणतन्त्र पनि तत्कालको अवस्था हो। अब जस्तो भनौँ म आफू कम्युनिस्ट भएको हुनाले मैले कम्युनिस्ट रङकै कुरा गर्ने हो भने अहिले कम्युनिस्ट रङ पनि अरू कम्युनिस्ट रङको राजनीति पनि प्रजातान्त्रिक राजनीति जस्तै राष्ट्रवादी राजनीति जस्तै विदेशमुखी भइसक्यो। सुन्नुहोस् न म भन्दैछु नेकपा मालेको पार्टीगत धारणा के हो, राष्ट्रको पक्षमा सुन्नुहोस् न अनि तपाईँ त्यसरी बुझ्नुहुन्न। मलाई जे भन्दैछु त्यसलाई पुरा भन्न दिनुहोस्, त्यसपछि त्यसको जवाफ त्यही छ। अनि अहिलेको हाम्रो आवश्यकता जनगणतन्त्र कायम गर्ने तत्कालको आवश्यकता होइन, यो सुदूर भविष्यको अलिक भविष्यको आवश्यकता हो। अहिलेको आवश्यकता भनेको सुन्नुहोस् न, अहिलेको आवश्यकता भनेको अघि मैले नि भने नि देश अर्ध उपनिवेशी अर्ध सामन्ती थियो, बाह्य हस्तक्षेप चर्को भयो, देशभित्र बेथिति भयो, सिद्धान्तहीन थितिविहीन भएर देश सङ्कटमा फँसेको छ र देशको स्वतन्त्रता सार्वभौमिक सत्ता नै अहिले जोखिममा परेको अवस्था छ। जस्तो कि एकापट्टि अब एमसिसी जस्तो कुरा लादिएको छ, अर्कोपट्टि भारतले हाम्रो 400 वर्ग किलोमिटर जमिन कब्जा गरिसक्यो, 72 साउनमा उसले अतिक्रमण गरिरहेकै छ। उसले हामीलाई गोली ठोक्ने मात्रै होइन, पानीमा डुबाएर मार्ने आततायी काम पनि गर्न थालिसक्यो। अनि अहिले यसरी देशभित्र बाह्य शक्तिको चर्खेल हिजोभन्दा कता बढो र समस्या धेरै चर्को भएर अहिलेको
तत्काल नाकै अगाडिको आज अहिले नै गर्नुपर्ने कुरा देशलाई यो अव्यवस्थाबाट र यो बाहिरी हस्तक्षेपबाट जोगाउने हो। त्यो त्यसको लागि राजनीतिक भनौँ सार्वजनिक सत्ता, स्वतन्त्रता, भू अखण्डता र यो भद्रगोलबाट देशलाई बचाउने र त्यसको निम्ति म अहिले भन्दै थिएँ एउटै रङको शक्तिले मात्रै त्यो सक्दैन। अहिले म त कम्युनिस्ट हुँ, कम्युनिस्ट यदि नेपालका कम्युनिस्टहरू जो अहिले सङ्ख्या बहुल कम्युनिस्टहरू विदेशमुखी भए, उनीहरू देशमुखी भएनन् होइन। उनीहरूले 7 सालमा पनि विशेष गरी 46 साल 63 सालमा पनि जुन परिवर्तन भयो त्यसमा रहेको बाह्य प्रभाव र हस्तक्षेपलाई चिनेनन्। जुन ढङ्गले चिन्नु पर्थ्यो, जति चिन्नु पर्थ्यो 7 सालकोलाई त थोर बहुत पछि क्रिटिसाइज भए पनि, विरोध गरे पनि, जति 7 सालमा आएको प्रभाव र हस्तक्षेपलाई चिन्नु र चिर्नु पर्थ्यो त्यति कम्युनिस्टबाट पनि भएन। अब 46 साल 63 सालमा आएकोलाई त चिर्नै सकेका छन् र यो अहिले झन् अब संयुक्त राज्य अमेरिकाले नेपाललाई प्रयोग गरेर चीनको विरोधमा नेपाली भूमि प्रयोग गर्न लागेको हुनाले यो बाह्य हस्तक्षेप अत्यन्त चर्को बनाउँछ, इतिहासकै सबभन्दा चर्को बनाउँछ र यसलाई प्रतिवाद गरेर देश जोगाउनको निम्ति अहिले देशका सबै खाले शक्तिहरू चाहियो। कम्युनिस्ट, वामपन्थी, प्रजातन्त्रवादी, राष्ट्रवादी शक्ति पनि चाहियो र कम्युनिस्टमा यदि अहिले जुन ढङ्गले 74 सालको चुनावमा कम्युनिस्टले 2/3 जस्तो ल्यायो, यदि त्यसरी 2/3 ल्याउने कम्युनिस्टहरू देशभक्त हुन्थे भने, तिनीहरू मार्क्सवादी हुन्थे भने, तिनीहरू मार्क्सवादी भएनन्। एउटाले 49 सालमै मार्क्सवाद छोडेर पुँजीवादी सिद्धान्त अपनायो, अर्काले 52 सालमा आमी सशस्त्र सङ्घर्ष गर्ने उग्र वामपन्थी बाटो लियो र 53 सालमा उनले नेपालको उत्पीडक मुलुकको सहयोग लिएर नेपालमा राजा हटाउने कथित क्रान्तिकारी नाटक सुरु गर्न थाल्यो होइन। त्यसले गर्दा एउटाको पुँजीवादी सिद्धान्त आयो, अर्काको राष्ट्रद्रोह गर्ने, राष्ट्रलाई घात गर्ने सिद्धान्त आयो। कारण यिनीहरू नक्कली कम्युनिस्टहरू विभिन्न कारणवश सङ्ख्या बहुल भए, ठुलो सङ्ख्यामा पुगे र यदि उनीहरू साँचो अर्थमा मार्क्सवादी हुन्थे होइन, उनीहरूले एमाले मार्क्सवाद छोड्दैन थियो 2049 सालमा र माओवादीले उत्पीडक मुलुकको नीति लिँदैन थियो 2053 साल हुँदै 2062 सालमा आइपुग्दा भनेदेखि यदि त्यो साँचो अर्थमा मार्क्सवादी, साँचो क्रान्तिकारी मार्क्सवादी हुन्थ्यो, त्यो देशभक्त हुन्थ्यो भने त्यसलाई सारा देशका सबै शक्तिहरूलाई गोलबन्द गरेर अघि मैले चर्चा गरेको जुन आन्तरिक सङ्कट र बाह्य हस्तक्षेपलाई त्यसले रोक्नको निम्ति केही उपयुक्त काम पनि गर्न सक्थ्यो होला होइन। तर त्यो भएन, किन उसले मार्क्सवाद छोडिसक्यो, एउटाले वर्ग छोडो, जनता छोडो, अर्कोले राष्ट्र छोडो। त्यस्तो स्थितिमाले कम्युनिस्टका ठुलो शक्तिले यसरी आफ्नो धर्म र गति छोडेको हुनाले, दायित्व र गति छोडेको हुनाले उनीहरूबाट पनि हुन सकेन। अब नेपाली काङ्ग्रेस डेमोक्रेसीको नाउँमा आएको यो झन् विदेशको दलाली गर्ने काममै बिचमा अलिक कम भए पनि अहिले भयानक रूपले त्यो अगाडि बढिरहेको स्थिति छ। त्यस कारण अब अहिले ठुला यी देशका महत्त्वपूर्ण दलहरूको ठुलो हिस्सा आफ्नो सिद्धान्त, कम्युनिस्ट नामधारीहरूले कम्युनिस्टको सिद्धान्त, मार्क्सवादको तत्कालको सिद्धान्त छोडे होइन। कसरी वर्गलाई घात गर्ने, राष्ट्रलाई घात गर्ने। नेपाली काङ्ग्रेसले पनि आफ्नो डेमोक्रेटिक सोसलिजमको नेपालमुखी ढङ्गले लागू गर्न छोडो, विदेशको दलाली गर्न लाग्यो। राष्ट्रिय प्रजातन्त्रको पनि त्यस्तै छ, हिन्दू धर्मको समर्थन गर्ने नाउँमा विदेशको निम्ति ढोका खोलिदिने बाटो त्यसले पनि अपनाएको छ। अब अरू कतिपय मधेस आधारित दलहरूमध्ये कोही अब इन्डो पश्चिमा राजनीतिमा छन्, कोही दिल्लीको राजनीतिमा चलिरहेको एउटा स्थिति छ। यस्तो भएको हुनाले आज यी राष्ट्रिय राजनीतिमा रहेका यी ठुला दल र अघि नाम चलेका यी जुन प्रवृत्तिहरू छन्, यी प्रवृत्तिले देश बचाउने होइन देश डुबाउने काम गर्छ। र यस्तो स्थितिमा आज यी चारै खाले शक्तिमा खालि विदेश भक्त, देशद्रोही र गलत मान्छे मात्रै छैनन्, त्यहाँ कम्युनिस्टहरूभित्र देशभक्तहरू पनि छन्। मार्क्सवादलाई मानेर देशलाई आफ्नो बाटो सिद्धान्त नछोडिकन त्यो सिद्धान्तलाई फराकिलो ढङ्गले, लचिलो ढङ्गले लागू गर्दै यो देशको अहिलेको जुन सङ्कट छ, आन्तरिक सङ्कट र बाह्य हस्तक्षेप, त्यसबाट निस्किने बाटो लिने देशभक्त कम्युनिस्टहरू, त्यस्तै देशभक्त वामपन्थीहरू, त्यस्तै देशभक्त प्रजातन्त्रवादीहरू, त्यसै देशभक्त राष्ट्रवादीहरू। राष्ट्रवादी भनेको ती शक्ति जो राजालाई पनि मान्छन्, धर्मलाई पनि मान्छन्, देउतालाई पनि मान्छन्, परम्परालाई पनि मान्छन्, तर देशलाई तिनीहरू त्यस्ता राष्ट्रवादी शक्ति। तर त्यस्तो राष्ट्रवादी शक्तिका पनि देशभक्तहरू, यी चारैवटा कम्युनिस्ट, वामपन्थी, प्रजातन्त्रवादी, राष्ट्रवादीका देशभक्तहरू मिलेर मात्रै अहिले देशमा जुन सङ्कट आइरहेको छ आन्तरिक कारणले र जो बाहिरबाट जुन हस्तक्षेप चर्को आइरहेको छ, यी दुईटालाई रोक्नको निम्ति, देशलाई यो खडलबाट रेस्क्यु गर्नको निम्ति बाहिर
निकाल्नको निम्ति यी चारै खाले शक्तिका देशभक्तहरू एकगठ हुनुपर्छ। यो अहिलेको आवश्यकता हो र यो यसरी आउने क्रममा अहिले तपाईँको प्रश्नलाई भन्न यो आउने क्रममा आज देशभक्त कम्युनिस्टहरू, देशभक्त वामपन्थीहरू, देशभक्त प्रजातन्त्रवादीहरू र देशभक्त राष्ट्रवादीहरू आज एकटा आउँ। अब राष्ट्रवादी भनेको राजालाई, देउतालाई, धर्मलाई, परम्परालाई मान्ने मान्छे हुन्। अब त्यस क्रममा अब राष्ट्रवादीभित्र राजाको शक्ति पनि पर्छ हैन। अब राजाले देश जनताप्रति यो देशको जनताका यी समस्याहरूप्रति राजा व्यक्तिको हिसाबले पनि र उनका समर्थकहरू पनि कति संवेदनशील हुने हुन्, कति जिम्मेदार हुने हुन् यो खाडलबाट देशलाई निकाल्नको निम्ति। किन आज देशको अस्तित्वमाथि नै चुनौती आएकोले, खतरा आएकोले, त्यसलाई डुबाउन लागिएकोले मैले अघि नै भने भारतले यत्रो लामो 7 सालदेखि गोष्ठ गर्दा गर्दा अहिले आएर 400 वर्ग किलोमिटर 76 सालको कार्तिक 16 गते कब्जा गर्यो। वार्ता गरौँ भने टेरपुछा लाउँदैन, झन्झन दबाउँदै गइरहेको छ। मान्छे यहाँका दलका नेताहरूलाई, यहाँका बुद्धिजीवीहरूलाई, यहाँका विद्यार्थीहरूलाई किनेको किनै छ र उसले आफ्नो पक्षमा बनाएको बनाइ छ। त्यही कारण देशको राजनीति विदेशमुखी भयो, भारतमुखी भयो, युरोपमुखी भयो, अमेरिकामुखी भयो, नेपालमुखी भएन। यी ठुला दलको राजनीति देशमुखी राजनीति गर्नु पर्यो। कम्युनिस्ट पनि देशमुखी हुनु पर्यो, वामपन्थी पनि देशमुखी हुनु पर्यो, प्रजातन्त्रवादी पनि देशमुखी हुनु पर्यो, राष्ट्रवादी पनि देशमुखी हुनु पर्यो। राष्ट्रवाद भन्ने हिन्दू धर्म कायम गर्नुपर्छ भनेर हिजो देश बनाउने अरू आस्थाका मान्छेहरूको मनलाई चिडाउने गरी, उनीहरूलाई दुखी बनाउने गरी हिन्दू धर्मको गर्ने र त्यो पनि आफ्नो बलले ल्याउने होइन, एउटा हिन्दूवादीको बलले होइन, विदेशीहरूको बलले यहाँ हिन्दू धर्म थोपर्ने जुन केही मान्छेहरूले कुरा गर्दैछन् त्यो लानत छ त्यस प्रयत्नप्रति। त्यो जुन ढोकाबाट त्यो हिन्दू धर्म पस्छ त्यही ढोकाबाट विस्तारवाद पस्छ, त्यही ढोकाबाट साम्राज्यवाद पस्छ, त्यही ढोकाबाट नेपाललाई विलिन गर्ने भूत पस्छ, शक्ति पस्छ। त्यसकारण त्यो पनि गलत कुरा हो। त्यसकारण अहिले देश जुन भित्री अव्यवस्था, भित्री अराजकता, जनताको दुःख कष्ट, गरिबी, बेरोजगारी, महँगी, अव्यवस्था, लुटतन्त्र, धनतन्त्र हैन बाट जुन देश ग्रस्त बनेको छ, कोभिडले थिलथिलो पार्यो। अब अहिले भर्खर आएको बेमौसमको पानीले गर्दा यहाँ पेपरमा आइरहेको छ कि यसको 0.6% जीडीपीमा लस भइसक्यो, गरिदिन्छ यसले भने। हामी यसरी प्राकृतिक प्रकोपले, चाहे त्यो कोभिड-19 होस्, 19 होस्, अथवा चाहे यो बेमौसमको वर्षाको विपद होस्, कति मानिसहरू मरे, कति नोक्सानी भयो हो। यस्तो भएको हुनाले यस्तो स्थितिमा जुन देश फँसेको छ त्योबाट देशलाई बाहिर निकाल्न र बाह्य हस्तक्षेपबाट देशलाई बाहिर निकाल्नको निम्ति देशका सबै खाले देशभक्तहरू उभिनु पर्यो। हिजोको जस्तो नेपाललाई जोगाउन विदेशी शक्तिको मुख ताक्ने होइन। हिजो 7 सालमा राणाशाहीलाई हटाएर डेमोक्रेसी ल्याउन भनेर विदेशीको मुख ताक्यो। उसले राणालाई हटाउन त मद्दत गर्यो, साथसाथै उसले नेपाललाई खान पनि कोसिस गरेको थियो। राजा महेन्द्रले त्यसलाई खान खोजेको कुरालाई रोकिदिए। त्यसै 46 सालमा निर्दललाई हटाउन ठाउँमा फेरि इन्डो वेस्ट शक्तिको हामीले मुख ताक्यौँ। निर्दल पनि गयो तर विदेशको प्रभाव सूक्ष्म व्यवस्थापन पनि आयो। माओवादीले क्रान्ति गर्ने जनगणतन्त्र ल्याउने भने तर विदेशकै काखमा गए। उत्पीडनकारी विदेशको सहयोग लिएर नेपालको जनगणतन्त्र ल्याउने नाउँमा उनीहरू चाहिँ भारतीय शासकले चाहे जस्तो नेपालबाट राजतन्त्र फाल्ने र नेपाललाई सिक्किम अथवा भुटान बनाउने दिशामा लाने कामका उनीहरू सहयोगी बने। देउबाले एमसीसी चाहिन्छ कि दिनैपछि उनको बुबाहरूले पहिले बिहानै पञ्चायन पूजा गरे जस्तो उहाँलाई एमसीसीको पूजा नगरी उहाँको खानै रुच्दैन होला होइन। उहाँ त्यस्तो त्यो जुन एमसीसीको सम्झौतालाई संसदबाट पास गर्ने हो भने नेपालको संविधानको मातहत एमसीसीको सम्झौता मातहत हुन्छ र नेपाल राज्य एमसीसी कम्पनी मातहत हुन्छ। इस्ट इन्डिया कम्पनी जस्तै इस्ट इन्डिया कम्पनीले इन्डियामा व्यापार गर्यो, प्रशासन चलायो, उसले सेना परिचालन गर्यो र उसले उपनिवेश बनायो, त्यस्तै एमसीसीले पनि इस्ट इन्डिया कम्पनीले गरे जस्तै त्यही काम गर्ने हो। त्यसकारण यो त्यसको पक्षमा देउबासी बोले हुनुहुन्छ, उहाँका वरिपरिका उहाँका लेफ्टिनेन्टहरू पनि बोलेकै छन्। 7 साल 46 साल 63 सालमा जुन परिवर्तन भयो ती डेमोक्रेटिक मात्रै थिएनन्, तिनीहरू घनीभूत बाह्य हस्तक्षेप र बाह्य प्रभाव र हस्तक्षेप सहितका परिवर्तन थिए। धन्य हो कि राजा महेन्द्रले भारतको जो हस्तक्षेप जुन पहिलो दिल्ली सम्झौताबाट आएको थियो त्यसका दुईटा ठुल्ठुला कुराहरू, विधानसभाको चुनाव गराएर नेपाललाई सिक्किम या भुटान बनाउने कुरालाई उहाँले पर सार्दै तुवाइदिनु भयो, उहाँले देश जोगाउनु भयो र उहाँले मातृका प्रसाद कोइरालाको टाइममा
अब नेपाली सेनालाई रिअर्गनाइज गर्न भनेर आएको भारतीय सैनिक मिसन र त्योभन्दा पहिले नै त्रिभुवन एयरपोर्ट बनाउने भनेर आएका सिभिल पोसाकका भारतीय सेनाहरू मिलेर 500-600 सेनाहरू जो नेपालमा रहे। अब नेपाली सेनालाई शाही सेनालाई केही पुनर्गठनको काम सिधाएपछि केही मान्छेहरू फर्के, अरू 600-700हरू उत्तरी चेकपोस्ट चीनसँगको चेकपोस्टमा उनीहरू गए। नेपालको मान्छे तिनीहरूको सेवक भएर पिउन भएर गयो नेपालका मान्छे, तर चेकपोस्ट उनीहरूले म्यान गर्थे र उनीहरू चीनलाई वाच गर्थे। र पहिले महेन्द्रले चाहिँ पर सार्दै त्यसको ठाडो विरोध खुला विरोध नगरिकन त्यसले वास्तवमा नेपाललाई अहिलेको भारत जस्तो सिक्किम जस्तो विलय गर्छ भारतमा, अथवा भुटान जस्तो भनौँ प्रोटेक्टर संरक्षित राज्य बनाउँछ, अस्वतन्त्र पराधीन राज्य बनाउँछ भन्ने बुझेर त्यसलाई ठेल्दै त्यसलाई खारेज गरिदिनु हो। एकदम राम्रो काम गर्नु हो। तब हामी अहिले यो भनौँ न हाम्रो रुद्रनगरको नेकपामालेको कार्यालयमा नेपाली नागरिक भएर यो अन्तर्वार्तामा बसेका छौँ। यो पाउने थिएनौँ हामीले, होइन। यसको निम्ति ठुलो श्रेय जान्छ राजा महेन्द्रलाई। त्यसपछि उहाँ र कृतिनिधि विष्टले मिलेर 2027 सालमा, होइन, उहाँहरूले जब त्यस बेला व्यापार पार्वणको सम्बन्धमा कुरा गर्न भनेर भारतका विदेश मन्त्री वाणिज्य मन्त्रीहरू पटक पटक नेपाल आउने क्रममा जुन बहस भयो, एकचोटि दिनेश सिंह जुन आउनुभयो पछिल्लो पटक 3-4 दिन बसेर राजासँग प्रधानमन्त्री कृतिनिधि विष्टसँग धेरै कुरा गर्दा त्यस बेला राजा र विष्ट प्रधानमन्त्रीले दुईटैले के बुझ्नुभयो भने यदि हामीहरूले नेपालले उत्तरी चेकपोस्टमा रहेका भारतीय सैनिकहरूलाई फिर्ता लाँदैनौँ भने यी सैनिकहरू नै नेपालको फन्दा हुनेछन्, घाँटीको गलो पासो हुनेछन्। हामीले स्वतन्त्रता सार्वभौमिकता यिनैकै कारणले गुमाउनु पर्ने हुन्छ भन्ने देखिपछि दुईजनाले मिलेर कृतिनिधि विष्ट अगाडि सरेर त्यो असार महिनामा उहाँले राइजिङ नेपालमा 1.5 पेजको अन्तर्वार्ता अङ्ग्रेजी भाषामा दिएर उनीहरूलाई फिर्ता लाने। यी चेकपोस्टमा जुन सेना बसेका छन् यो हाम्रो नेपाल भारतको सन्धि अनुसार पनि होइन, हाम्रो मैत्री अनुसार पनि होइन। त्यसको प्रावधान यो फाल्तु जोकर भएर आएका हुन्। उनीहरूले यहाँ बस्नु कुनै आवश्यकता छैन, उनीहरूले फिर्ता गइहाल्नुपर्छ। यसले नेपाल भारत सम्बन्धमा कुनै सन्धिमा कुनै खराबी कुनै असर गर्दैन, मैत्रीमा कुनै खराब गर्दैन। हामी स्वतन्त्र भयौँ भने स्वतन्त्र नेपालले स्वतन्त्र भारतसँग सम्बन्ध राख्ने हो भनेर उहाँले जुन बोल्ड डिसिजन गर्नुभयो। 6 महिनासम्म भारतसँग बहस चलिरह्यो। अन्ततोगत्वा भारतको एउटा सैनिक सहचारीको रूपमा यहाँ कर्णेल स्तरको भारतीय सैनिक अधिकृतलाई इन्डियन इम्बेसीमा राख्ने सहमति गरेर ती सबै बोरिया बिस्तार बाँधेर गए। यस प्रकार 7 सालमा आएको पहिलो दिल्ली सम्झौताबाट आएका हस्तक्षेपका ठुल्ठुला हस्तक्षेपका जुन चम्काहरू थिए यसलाई यस प्रकार महेन्द्रले खारेज गरिदिए। ती बाहेक अरू नेपाली भाषा चलाए, नेपाली रुपियाँ चलाए, नेपाली ब्याङ्क खोले, नेपालमैबाट शिक्षा दिने व्यवस्था चलाए, पूर्व पश्चिम राजमार्ग बनाए, उनीहरूले भूमि सुधार गरे, छुवाछुत अन्त्य मुलुकी ऐन ल्याए, विकासका रणनीतिहरू त्यसबेला तराईमा चाहिँ उब्जनी बढाएर नेपालको अर्थतन्त्र बढाउने जस्ता काम गरे। उनले यति धेरै काम गरे, विश्वमा यति धेरै मुलुकसँग दौत्य सम्बन्ध कायम गरे, संयुक्त राष्ट्रसङ्घको सदस्य बने, आदि इत्यादि जति पनि काम राजा महेन्द्रले गरे। यिनीहरू मध्येमा पनि दुईटा महत्त्वपूर्ण काम, विधानसभालाई जुन पहिलो दिल्ली सम्झौताबाट नेपालमा विधानसभा भनेर थोपरिएको थियो, भारतका प्रदेशमा गर्ने जस्तो विधानसभा ल्याएर नेपालबाट राजतन्त्र फाल्ने र नेपाललाई सिक्किम बनाउने अथवा राजतन्त्र फाल्न नसके पनि भुटान बनाएर राख्ने। हजुर, त यो जुन थियो होइन, यो ठुलो काम गर्यो। त्यस्तै 46 सालमा त्यस्तै भयो, होइन। भारत पञ्चायतलाई निर्दललाई फाल्ने नाउँमा भारतको सहयोग नमागे पनि सहयोग दिएर पछि त्यहाँ प्रभाव आयो। पछि 63 सालमा पनि जुन ढङ्गले पहिले सशस्त्र सङ्घर्ष उग्र वामपन्थी बाटो माओवादीले लियो 52 सालमा, अनि त्यसलाई लिडरसिपको संरक्षण भनेर उनीहरू भारतमा गएर भारत जस्तो उत्पीडनकाली मुलुकको सहयोग मद्दत लिएर नेपालमा कम्युनिस्ट गणतन्त्र ल्याउने नाउँमा राजा फाल्ने काममा उनीहरू प्रयुक्त भए, होइन। हो, यसले गर्दा नेपालमा यो 7 साल 46 साल 63 सालमा आएका विदेशी प्रभाव र हस्तक्षेपले नेपाल धेरै कमजोर भएको छ। त्यसैको प्रमाण हो कि 76 सालको कार्तिक 16 गते भारतले हाम्रो 400 वर्ग किलोमिटर जमिन कब्जा गरौँ र कुरा पनि गर्न तयार छैन। अहिले त्यहाँ बाटो बनाइरहेको छ। संयुक्त राज्य अमेरिकाले यति धेरै व्यापक विरोध हुँदाखेरि नेपालमा यस्ता देउबाजी जस्ता प्रधानमन्त्री छन् जसले
त्यो नै हाम्रो प्राण हो, त्यही हाम्रो प्राण हो। त्यस एमसिसी बेगर हामी बाँच्नै सक्दैनौँ भन्ने जस्ता आसक्तिका दुराशयपूर्ण कुराहरू उहाँहरूले गरिरहनु भएको छ। र बाह्य शक्ति यसरी लागेको छ कि नेपालका नेताहरूलाई खरिद गरेर भए पनि, प्रभावित गरेर भए पनि त्यसलाई थुपर्नु छ। किनभने नेपाल कमजोर भएको यो प्रमाण हो। त्यसकारण यो एमसिसीलाई रोक्न र कब्जा गरेको जमिन फिर्ता लिन, नेपाललाई स्वतन्त्र सार्वभौम बनाउनको निम्ति आज देशका चारै खाले शक्तिका कम्युनिस्ट, वामपन्थी, प्रजातन्त्रवादी, राष्ट्रवादीका देशभक्तहरू एकगठ हुने आवश्यक हो। र यो एकगठ हुने क्रममा नै अब त्यो राष्ट्रवादी शक्तिभित्र राजा पनि पर्छन्। अब राजाले देशलाई यो आन्तरिक सङ्कट र बाह्य हस्तक्षेपबाट निकाल्ने काममा राजाको कस्तो विचार रहन्छ त्यो समयक्रममा तय होला, होइन। अब राम्रो होस् भन्ने कामना वैद्यजीले पनि गर्नुभएको छ, नारायणमानजीले पनि गर्नुभएको छ। मैले त 2075 सालदेखि नै अहिले चारै खाले देशभक्त नमिलिकन हामी जान्दैनौँ। किन अहिले देश जोगाउनको लागि भारतको सहयोगले देश जोगिँदैन, किन भारतले नै अप्ठ्यारोमा पारेको। युरोपको सहयोगले देश जोगिँदैन, किन युरोपले नै हामीलाई यस्तो ठाउँमा ल्याइदिएको। हामी अमेरिकाको सहयोगले जोगिँदैन, कि अमेरिकाले नै हामीलाई द्वन्द्वमा फसाउन खोज्दैछ। त्यही कारण पहिले नेपाली देशभक्तहरू उठ्नु पर्यो र नेपाली देशभक्तहरूले आफ्नो सिद्धान्तलाई आफ्नो दिमागमा राखेर अहिलेका एजेन्डामा मिलेर देश जोगाउने काममा लाग्नु पर्यो। यसरी लाग्ने क्रममा जो आउँछन्, राष्ट्रवादी जो आउँछन्, प्रजातन्त्रवादी जो आउँछन्, वामपन्थी जो आउँछन्, कम्युनिस्ट जो आउँछन्, उनीहरूले मिलेर देश जोगाउने ठाउँमा जानुपर्छ। आजको आवश्यकता हो।